तपाईहरु सबै जनालाई सेवा अनि तपाईहरुको माझमा फेरि पनि म आइ सकेको छु आज अनि अस्तिको पनि तपाईहरु मुकबाङ भिडियोलाई हेर्दिनु भयो होला भनेर म पूर्ण आशा गरेको छु अनि तपाईले हेरेर मात्र हैन लाइक कमेन्ट अनि शेयर पनि गर्दिनु होला है अनि जसमा चाहिँ गर्नु पर्यो अनि फलो पनि गर्दिनु होला हैन माया गरेर आज पनि सेते हो मुकबाङ नै हो तर आज म एक्लै छु बहिनी छैन अस्तिको भिडियो सरी एकदमै सरी अस्तिको भिडियो चाहिँ कि एंगल मिलेन हैन फेरि ब्याक क्यामेराबाट गर्दा खेरि चाहिँ नि केही गाह्रो पर्छ के अनि मिलाउँदा खाना चिसो हुन्छ अनि त्यतिकै ठिक्कै बिरालोले डिस्टर्बेन्स हो त्यतिकै फेरि बिरालोले लडाई दिएर अनि ठिकै छ र भन्नु तपाईले माया गर्दिनु भएको छ हेर्दिनु भएको छ हैन अब पनि आज पनि मैले चाहिँ मुकबाङ नै लिएर आएको छु भिडियो है तपाईले माया गर्दिनु होला तपाईलाई मेरो पेजमा पनि कल्पना एन्टरटेनमेन्ट कल्पना सिप्तुङका राई चामलिङ मेरो फेसबुक अकाउन्टमा पनि तपाईहरुलाई एकदमै स्वागत छ अनि मेरो सिप्तुङका राई ब्लग मेरो युट्युब च्यानल मा पनि तपाईलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा पनि माया गर्दिनु होला म एकदमै सक्रिय रूपमा अगाडि बढ्न सकेको छैन किनभने के कसो अल्छी लाग्छ भिडियो बनाउनु पनि अनि त्यति साह्रो अब इन्ट्रेस्ट अब बनाउँछु भन्ने हुन्छ फेरि होस् है के गर्नु हो बनाएर पनि टाइम वेस्ट मात्रै जस्तो लाग्छ फेरि मलाई आफूलाई होइन भोलि पर्सि मेमोरिज हुन्छ होइन आफूले भए पनि हेर्नुहुन्छ पछि बुढेसकालतिर भनेर म आफै पनि यसो कोही बेला जाँगर चलाउने गर्छु तर तपाईँहरूले पनि हेरिदिनु भइरहेको छ अझै पनि तपाईँहरूले माया गरेर यसो सेयरहरू गरिदिएर होइन मजाले फुल भिडियोलाई हेरिदिएर लाइक कमेन्टहरू कस्तो भइरहेको छ अनि कहाँनिर चाहिँ भुल टुटी हुँदैछ त्यहाँ भनिदिनु होला है म त पनि अब सिक्दैछु त्यस्तो पर्फेक्ट छुइनँ अब मान्छेलाई सिक्नु निकै टाइमै लाग्दो रहेछ होइन मुकबाङमा चाहिँ मेरो आज के छ भन्दाखेरि चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ हुनु त होइन र पनि म तपाईँलाई भनिदिन्छु है मेरो चाहिँ फर्स्टमा राइस माम छ अनि फर्सीको मुन्टा एकदमै फ्रेस हो यो चाहिँ काँक्रा छ निम्बु छ अनि चिकन छ अनि त्यहाँदेखि बिफ छ यो चाहिँ एकदम बिफ ड्राई पाराले मैले यो फ्राई गरेको छु पिरो लगाएर होइन अनि यहाँ डल्ले चाहिँ देख्नु सक्नुहुन्छ डल्ले यो चाहिँ मेरो अन्डाको सुप हो यो चाहिँ अर्कै फाल्टै तर नि यहाँ राखेको मैले होइन उही छ म स्टार्ट गर्छु होइन मुकबाङलाई मेरो मुकबाङलाई चाहिँ मजाले हेरेर मन पराइदिनु होला है मुकबाङ कस्तो भिडियो कस्तो हुन्छ होइन तपाईँले भनिदिनु होला अब भुलटुटी हुन्छ मान्छेबाटै त हो होइन भुलटुटी हुने ल है त है अब कहाँबाट स्टार्ट गरौँ भने नि फर्स्टमा त यतै होला हौ है यस्तो ड्राई पाराले गरेको छु नि त मैले मही खानु पऱ्यो लिनुहोस् मेन कुरा चाहिँ नि बफ र पिफ चाहिँ अहिले नखानुहोस् है अनि अहिले एकदमै एनिमलमा होइन नि पुरै बेसी लम्पी भाइरस भन्नु तपाईँहरूलाई थाहै छ होइन डिजिज फैलिएको छ मलाई चाहिँ अब देखेको छुइनँ नि त आँखाले अनि र पनि आउँछु खान्छु मलाई फेरि अरू त्यति मन पर्दैन अनि मलाई थुप्रैजनाले भन्नुभयो नखानु नखानु भनेर म चाहिँ आज लास्ट खाएको अब जबसम्म भाइरस जाती हुँदैन तबसम्म म खाँदिनँ किनभने आफू पनि त है हेल्थ राम्रो हुनु पऱ्यो अब बिमारी सऱ्यो भने त भाइरस छ भाइरस भन्ने कुरा त कस्तो डरलाग्दो कुरा हो नि अन्त त्यही भएर तपाईँहरूले नखानु भएकै राम्रो है अहिले यतिखेर चाहिँ मैले चाहिँ खाइहालेँ अलिकति खाँदो रहेछ खान्छु भनेर अब तपाईँहरूले पनि त्यो कुरा नगर्नुहोस् है मैले अपडेट गरेर खाएको किन मैले देखेको छुइनँ नि त अनि म चाहिँ आफ्नै मान्छेहरू चाहिँ भन्दा चाहिँ देखेको नखा नखानु भन्नु होइन अनि म पनि त्यहाँदेखि चाहिँ खान्न नराम्रो हो अब भाइरस भनेको त बिमार त कस्तो रोग त अब डरलाग्दो हो नि त भनेर अब अहिले चाहिँ खान्छु अब नेक्स्ट यो चाहिँ ल्याइराखेको थिएँ र मैले खाइहालेँ होइन बनाइरहेको थिएँ र अन्त अब नेक्स्ट उयोदेखि चाहिँ खाँदिनँ अब चाहिँ म खाँदिनँ डल्लेको टेस्टै फाल्टो हुन्छ हौ है म त नुन त खोर्सानी म त गरम गरम पनि खाइदिन्छु कोही बेला यति मिठो लाग्छ कि सन्चो हुन्छ खाइदिन्छु मिठो अदुवा
अनि पिरो छ खोर्सानी लगाएको थिएँ मैले रातो खोर्सानी बहिनीको मेरोमा चाहिँ माइक छैन कि माइक नभएको कारणले गर्दा कि मुखबाङको साउन्ड चाहिँ राम्रो आउँदैन होला होइन अब मैले माइक अर्डर गर्नुको लागि हेर्दैछु गर्छ खुर्सानी चाहिँ छ भन्दा है खानु त धेरै नै डल्ले खाने पानी भएछ नि अरू खुर्सानी चाहिँ मनै पर्दैन रहेछ मिठै लाग्दैन के भएको भएको यसो भएछ नि बत्ती घन्टा हो यो लोकल अन्डा हो कि हो अनि दबाईको लागि चाहिँ मैले ज्वानोहरू हालेर मिक्सर हालेर बनाइरहेको थिएँ नि त अन्त खानै बिर्सिरहेको अनि उस खानासँग लिएर खानु पऱ्यो भनेर कम बस्तीको पाराको मै डल्ले खोर्सानी काँक्रा बात मार्ने आदत छैन भने चाहिँ मुखबाङ भिडियो बनाउनु चाहिँ अलिक साह्रो पर्दो रहेछ किनभने गफ गफ गर्दै खानुपर्ने हुन्छ नि त होइन तपाईँहरूसँग अन्त
अन्त गफ नै आउँदैन, अब के भन्नु भन्नु हुन्छ। अरू बेला त गफ गर्छु होइन, तर जस्तो कि अब यो खाँदाखेरि चाहिँ बोल्ने आदत छैन क्या सानोदेखि। मेरो चाहिँ घरमा आमा बाबाले चाहिँ सानोदेखि अब सबैको घरमा होला होइन, हामीलाई पनि त्यही भन्नुभएको थियो, खाँदाखेरि चाहिँ एकदम मुख बन्द गरेर खाने, यताउति गर्नु हुँदैन, होस्टेलमा पनि त्यही हो, यसरी च्याप च्याप गरेर नखानु, मुख आँगो नगरेर होइन। अन्त किनकि अरूकोमा चिठोहरू पर्छ, केही भुसुना नराम्रो कुरा अब उडेर सट्टै पस्छ मुखमा भनेर भन्नुहुन्थ्यो होस्टेलमा। अनि घरमा पनि त्यही हो, त्यस्तो खानु हुँदैन नराम्रो, त्यस्तो त्यस्तो घिल्लाको देख्छ भन्नुहुन्थ्यो क्या। त्यही भएर अहिले झन् आदत छैन कि, अन्त मुखबाङ गर्दाखेरि चाहिँ के बात मार्नु ला, के गफ गर्नु, के भन्नु हुँदैछ होइन, तर पनि ठिकै छ, आदत पर्दै जान्छ होइन, आदत हुन्छ, ठिकै छ। तपाईँलाई कतिको मनपर्छ यस्तो खाना, यस्तो भन्दा यो बस्तीकै उसको मुन्टाहरू हुन्छ नि, काँक्रा खुर्सानीहरू कतिको मनपर्छ तपाईँहरूलाई, डल्ले खुर्सानी डल्ले चाहिँ मैले यो यहीँ रोपेको छु, बाहिर मेरो सानो जग्गा पनि छैन बेसी कि, यस्तो प्याकेजमा राखेको छु, रोपेकै चोरिदिइहाल्छ, बोटसँगै बोरासँग चोरिदिन्छ होइन, अन्त क्रेटसँग चोरिदिन्छ, अन्त म त रोप्नु छोडिदिएको, यो मैले लास्ट इयर रोपेको थिएँ, त्यही फलेको छ, त्यही खाँदैछु अहिले, नत्र त बजारबाट। मिठै बनाएछु हौ भन्ने बेला त मेरो चटाइ कस्तो लाग्यो, म खान्छु ए, यहाँ चाहिँ पुरा हाम्रो वरिपरि हल्ला हुन्छ, पार्किङहरू छ कि, पुरा हल्ला हुन्छ यहाँनिर, अहिले त गीत बजेको छैन, म त यस्तो ठुलो बक्समा गीत बजाउँछ, अनि पानीको आवाज, अनि मान्छेको आवाज होइन, गाडीको आवाज, गाडीको हर्न, अहिले त झन् तर यहाँ मुनि काम हुँदैछ कि, कन्स्ट्रक्सन हुँदैछ होइन, अनि त्यसको हल्ला त आम्मामामाम। तपाईँहरूले यो मेरो के अरे ब्याकग्राउन्ड साउन्डलाई चाहिँ एकदमै इग्नोर गरिदिनु होला है, मेरो मात्रै आवाज सुनिदिनु होला भन्न चाहन्छु। तपाईँले पनि घरमै बनाएर खान सक्नुहुन्छ, बजारमै सा अब बस्तीमा बस्नुहुन्छ भने त होइन, गाईहरू पाल्नु भएको छ नि त, घरमै जब प्रशस्त हुन्छ होइन,
तर बस्तीमै कस्तो त बसेर पनि अब गाईहरू पाल्नु पालेको हुँदैन होइन, काम गर्ने मान्छेहरू नभएर अनि अहिले त काम गर्ने मान्छे त पाउँदैन, त्यहाँदेखि दुध ठिकै लिएर भए पनि तपाईँहरूले चाहिँ मजाले घरमै दही जमाएर होइन दही पनि लिनु सक्नुहुन्छ, दुध खानु सक्नुहुन्छ, अनि दही यति छ भने पनि मजाले पानी फिटेर फिर्के लगायो भने दामी हुन्छ, त्यसरी खानुहोस् होइन। म एकदमै हेल्थको लागि राम्रो है, यो चाहिँ पाउँदैन भोलि पर्सि एकदमै, मलाई त किम्ती लाग्छ यो चिजहरू चाहिँ किम्ती लाग्छ, त्यही भएर म त घरमै अलिकति भए पनि बनाउँछु, यसरी नै बनाएर खान सक्नुहुन्छ तपाईँहरूले पनि। आज चाहिँ यति नै भयो, अहिले यो त मेरो दबाईको रूपमा थियो होइन, ठिकै छ यो त भरे खान्छु, काँक्रा अलिकति उब्रेँ, डल्ले पनि दुईवटा मात्रै खानु सकेँ आज मैले, चिकन चाहिँ एउटा उब्रेको छ, म भरे खान्छु यसलाई हो, तपाईँहरूले देख्न सक्नुहुन्छ स्प्लेट पनि भित्तै भयो। अनि मेरो मुकबाङ भिडियो तपाईँहरूले अब हेरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु, आउने नेक्स्ट भिडियोलाई मजाले हेरिदिनु होला तपाईँहरूले है, पर्खिदिनु होला अब नेक्स्ट भिडियो आइन्जेल, भिडियो नै अपलोड हुँदैन कि, निकै टाइम लाग्छ, दुई तिनवटा पुरा ट्राई गर्दा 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 मात्रै अचानक पो खोल्दा पो अब के हो अपलोड भइरहेको 10 मिनटहरू भएको हुन्छ, मलाई थाहै हुँदैन कहिले हुन्छ हुन्छ, अब कति पोस्टिङ भन्छ फ्ल्याट्टै हराइजान्छ, अनि त्यस्तो भइरहेको छ अहिले कि प्रब्लम, अनि बल्ल तिन चार दिनमा अब अपलोड गरेको 3-4 दिनमा चाहिँ अपलोड भइसक्छ हो, त्यही भइरहेको छ, अलिक मेरो चाहिँ प्रब्लम के भएको थाहा छैन होइन, मेरै फोनमा प्रब्लम आएको हो कि के हो कि थाहा छैन, तपाईँहरूको पनि बात यस्तो हुँदैछ कि होइन भनिदिनु होला है। सानो सानो रिल्सहरू त हुन्छ, कम्ती कम्ती 2-3 मिनटको त भिडियो अपलोड हुँदैछ, 3 मिनट भन्दा 2 मिनटसम्मको चाहिँ हुँदैछ कि, त्योभन्दा उम्बोको चाहिँ पुरै निकै साह्रो पर्दो रहेछ, कि एमपी बेसी ज्यादा भएर हो मलाई त्यस्तै लाग्दैछ, मैले युट्युबतिर नै हेरेँ होइन, त्यस्तो सबै त्यो कुरा पनि गरेँ भएकै छैन, अनि त्यही कारणले गर्दाखेरि चाहिँ भिडियोलाई तपाईँहरूले एकदम स्किप नगरी हेरिदिनु होला होइन, अनि मलाई चाहिँ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला है तपाईँहरूले होइन, तपाईँहरूको साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ, फेरि फेसबुक पेजमा सेयर गरिदिन सक्नुहुन्छ, फलो गरिदिनुहोस् भनेर होइन, मेरो पेजलाई फलो पनि गरिदिनु होला, पेजलाई पनि है, कल्पना इन्टरटेन्मेन्ट अघि भनिहालेँ होइन, आजको लागि चाहिँ मेरो भिडियोलाई यति नै थियो, भिडियो चाहिँ अब चाहिँ म तपाईँहरूबाट बिदा लिनु पऱ्यो होइन, चाहन्छु अनि नभए बिदा नमागि त हुँदैन होइन, बिदा त माग्नै पर्छ, अब यतिकै क्यामेरामा सुनेर पनि हुँदैन, तपाईँहरूसँग बात मारेर मात्र पनि हुँदैन होइन, अब यहाँसम्म मात्रै थियो मेरो भिडियो चाहिँ, तपाईँले हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएको लागि, अनि आउने दिनहरूमा तपाईँहरूको पनि एकदमै राम्रो जीवन है जीवन जीविकाहरू चलेको होस्, राम्रोसँगले तपाईँहरूको जिन्दगी अगाडि बढेको होस्, मेरो शुभकामना तपाईँहरूलाई यही छ है, थ्याङ्क यू सो मच, बाई।